नमस्कार कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभाव विशेष गरी बुटवल महानगरपालिका र बुद्ध समुदाय टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ आज विशेष गरी जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिले गरेका महत्त्वपूर्ण विषयसँग जोडिएर हामीले विशेष सामग्री निर्माण गरेका छौँ अझै भन्नुपर्दाखेरि यो बुटवल राजमार्ग चौडादेखि चिडिया खोलासम्मको बाटोले धेरै नागरिकलाई शास्ति दिएको छ यो बाटोको कारणले गर्दाखेरि यद्यपि यो सङ्घीय सरकारको काम र जिम्मेवारी भए तापनि नगर सरकार जहिले पनि दोषी जहिले पनि जनताको नजरमा आलोचित भएको अवस्था छ यसलाई सुल्झाउनका निम्ति अहिलेका वर्तमान नवनिर्वाचित नगर प्रमुख उपप्रमुख लगायतको भूमिका र उनीहरूले गरेको विशेष एउटा महत्त्वपूर्ण कार्यक्रमलाई आजको सामग्री हामीले बनाएका छौँ आउनुहोस् यो प्रस्तुतिमा त्यही सामग्री अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ स्थानीय तहको निर्वाचनपछि बुटवल महानगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यशैलीलाई पूर्ण रूपमा उपमहानगरपालिकावासीप्रति केन्द्रित गरेर अघि बढेको देखिन्छ विशेष गरी उपमहानगरपालिकाले नयाँ आर्थिक वर्ष 2079-80 करको दर घटाएको छ स्वीकृत आर्थिक ऐन 2079 अनुसार सम्पत्ति घर बहाल ई रेक्सा हाट बजार बैठकी कर लगायतमा करको दर घटाएको छ सम्पत्ति र घर बहाल कर 10% घटेको छ यसअघि 10,000 रुपियाँ घर बहाल लिनेले 1,000 रुपियाँ घर बहाल कर तिर्नुपर्नेमा अब 900 पुग्नेछ सम्पत्ति कर सम्पत्तिको मूल्याङ्कन अनुसार 100 रुपियाँदेखि 49,500 कायम गरिएको छ 500,000 रुपियाँसम्म सम्पत्ति भएमा 100 रुपियाँ र 5 करोडदेखि माथि भएमा प्रति हजार 2 रुपियाँको दरले सम्पत्ति कर तिर्नुपर्ने हुन्छ यस्तै ई रेक्सा व्यवसायीले यसअघि रुट पर्मिट र नवीकरण बापत 500 दरले 1,000 तिर्दै आएकोमा चालु आर्थिक वर्षदेखि 300 दरले 600 रुपियाँ बुझाउनु पर्ने हुन्छ यस्तै महिला अल्पसङ्ख्यक र अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका व्यवसायका लागि लाग्ने व्यवसाय करमा 10% छुट भएको छ यस्तै नागरिकता अपाङ्गता ज्येष्ठ नागरिक परिचय पत्रसहित 13 प्रकारका सिफारिस दस्तुर निशुल्क गरेको छ बुटवल महानगरपालिकाले चालु आर्थिक वर्षमा 60 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको नागरिकमाथिको करको भार घटाएर दायरा बढाउने गरी करको दरमा हेरफेर गरेकोमा नगरवासी नवनिर्वाचित जनप्रतिनिधिप्रति आभारी छन् नेपालकै इतिहासमा पहिलोपटक जनप्रतिनिधि ढिला सुस्तीको गुनासो गर्दै सङ्घीय माताहतको कार्यालयमा डेलिगेसन जानु साँच्चै आफैमा एउटा महत्त्वपूर्ण विषय हो सङ्घीय सरकारका माताहतका कार्यालयको ढिला सुस्तीका कारण बुटवलवासीले निकै नै पीडा भोग्नु परेको छ बुटवल महानगरपालिकाका प्रमुख खेलराज पाण्डे उपप्रमुख साबित्र अर्याल सहितको टोली बुटवलमा रहेका बुटवल बेलैया सडक विस्तार आयोजना डिभिजन सडक कार्यालय नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्र खानेपानी संस्थान बुटवल वितरण केन्द्रमा डेलिगेसन गएको हो बुटवलमा भइरहेको अनियमित विद्युत कटौती लो भोल्टेज अव्यवस्थित तार व्यवस्थापन गर्न आग्रह गरिएको थियो त्यस्तै खानेपानी संस्थानमा पुगेर बुटवलको खानेपानी समस्या र सडक विस्तारमा भइरहेको लापरवाहीको ध्यान आकर्षण गराइएको थियो भने विशेष गरी डिभिजन सडक कार्यालय बुटवलमा डेलिगेसनका लागि पुगेको नगर प्रमुख सहितको टोलीले तल्लो सिद्धबाबादेखि खानेपानी कार्यालयसम्मको सडक निर्माणको काम रोकिएकोमा कार्यालयको ध्यान आकर्षण गराएको थियो बुटवल बेलैया सडक विस्तार आयोजनाको कार्यालयमा पुगेर बुटवलको चौराहादेखि चिडिया खोलासम्मको सडक निर्माणमा लापरवाही गर्ने निर्माण व्यवसायलाई कारवाही गर्न र ठेक्काको म्याद थप नगर्न समेत त्यति बेला आग्रह गरिएको थियो यी सबै विषयमा उपमहानगरपालिका यति धेरै चासो दिएर काम गर्दा गर्दै पनि कुनै पनि निकायबाट सही ढङ्गबाट काम नभएकोले बुटवल महानगरपालिकाको सहजीकरणमा बुटवलमा सोमबार उपमहानगरपालिकाका प्रमुख उपप्रमुख विभिन्न सरकारवाला निकायका प्रमुखहरू प्रमुख जिल्ला अधिकारी सिद्धार्थ नगरपालिकाका नगर प्रमुख उद्योगी व्यवसायी नागरिक समाज सहितको उपस्थितिमा निर्माण व्यवसायी कञ्चनजङ्घा बिरुवा जेबी कन्स्ट्रक्सनका प्रमुख सुवित श्रेष्ठलाई उपस्थित गराई काम ढिलाइ हुनुको कारण अबको कामको गतिका सन्दर्भमा विशेष कार्यक्रमको आयोजना गरियो सोही कार्यक्रमको दृश्य सहितको प्रस्तुति अबको क्रममा
Kita harus mengurus sama lagi yang ini, sama ini, karya rumah, sama sama sama, istilah saya, yang ini, pertasa gereja itu.
Kalau yang
Aku
Kita punya kamu. Wali kami itu sudah
Kita
आवश्यक पर्यो भने मेरो कार्यालयमा आउनुस्, आवश्यक काम पर्यो भने यसै शाखामा जानुस्, सुरक्षा चाहियो भने उहाँलाई मेन्डेट दिनुस्, त्यसको आधारमा काम गर्नुस्। यो काम त्यो सिडो अनुसार काम भयो भने हामीले चाँडै नै यसलाई सम्बोधन गर्न सक्छौँ। तपाईँले कामको प्रायोराइज गर्नुहोस्, ठिक छ, अहिले काहीँ साइड क्लिनेस हुन नसकेको छ भने मेन लागि काम गर्नुहोस्। तत्काल भोलिदेखि नै तपाईँ खाल्टाखुल्टी फुट्नको लागि साँझै चार चुटी ग्राभी ल्याएर हालिदिनुहोस्, त्यहाँ रोल अप गर्नुहोस्। र यसरी सन्दर्भमा आएको विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुहुन सिद्धार्थी नगरपालिकाका नगर प्रमुख आदरणीय खानज्यूलाई हार्दिक अनुरोध गर्दछ। सबभन्दा बढी यात्रु ने बोर्डर हो, यो नेपालको लाइफ लाइन मिलैया, म त्यहीँ उमेर हुँ, त्यहीँ जन्मेको हुँ, त्यहीँ हुर्किएको हुँ, त्यहीँ अहिले त्यहीँ बाह्र मेयर भएको, त्यस कारणले सबभन्दा बढी प्रश्न मेरो माथि आएको छ। लगभग 3 महिना हुन लाग्यो, फेसबुकमा डेली निकाल्छन् मेयरजीको क्षेत्र हो, मेयरजीको घर हो, अहिले पनि बने छैन। हामीहरूको जुन ठेक्का जुन भेला भयो त्यसको 3 सालपछि सुनौलीको गोरखपुरको ठेक्का भयो, त्यो ठेक्का यति राम्रो तरिकाले कम्प्लिट गरेर ठेक्का ठेकदारले यति सुन्दर बाटो बनाएको छ। हाम्रो ठेक्का साहबले 1 सालमा 3.4 किलोमिटर बाटो बनाउनु भयो, यहाँ उपस्थित बस्नु भएको छ, र 1 दिनमा 9.5 मिटरको बाटो बनाउनु भयो। कम्प्लिट गर्नुहोस् तपाईँहरू, 9.5 मिटरभन्दा बढी 1 दिनमा उहाँले काम गर्नुभएको छैन। उहाँ डी क्लासको ठेक्का हो कि ए क्लासको ठेक्का हो? हाम्रो यहाँको लोकल भेलैया भैरवा बुटवलको ठेक्कादारले यदि दिए भने हामीहरू कम्तीमा 20-25 मिटर त बनाइहाल्थ्यो डी क्लासमा, उहाँले 10 मिटर मात्र बनाउनु भयो। र अहिले जुन भेलैयादेखि 750 मिटर र गण्डापुरदेखि देवकोटासम्मको बाटो अहिले तपाईँहरू जानुहोस् है कि अहिले गाडी लिएर जानुहोस्, मोटरसाइकलवाला त एक्सिडेन्ट डेली हुन्छ, र गाडीवाला फोर व्हिलरवाला पनि गाडी यस्तै यस्तै हुन्छ, जस्तो हाम्रो भाडा देखिहरूले भनिसक्नु भएको छ, थुप्रै साथीहरूले भनिसक्नु भएको छ। म त्यसमा जान चाहन्न, किनकि तपाईँहरूको जुन भनाइ छ त्यसबाट म 2% सामेल छु, र म मेरो आत्मशैले धेरै शान्त भइहाल्यो सिडिओ साहबले भनिदिनु हो। मैले जुन बोल्ने प्लान बनाएको थिएँ त्यसमा सिडिओ साहबले पुरै पानी फेरिदिनु हो, उहाँले एकदम एकुरेट एकदम जस्तो हुन्छ एउटा शासकको जुन तरिकाले हुन्छ नि, कसरी जनताको काम गर्ने सारा पीडित मान्छे आवश्यक छन्, यहाँ देशमा पनि पीडित छन् तल पनि पीडित छन्, पीडितले पीडितको कहानी सुनाइरहेछ, पीडितले पीडितको कहानी सुनिरहेछ, एउटा पीडितले अर्को पीडितलाई मार हान्यो दुइटै बेहोस भइहाल्यो, एउटा भुखाले अर्को भुखाले जस्तो हानिदियो त्यो दुइटै बेहोस भइहाल्यो, त्यही कहानी भइरहेछ। त्यस कारणले सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु, कम्तीमा कुनै सिडिओ साहब आएर 8 सालभित्र यस्तो राम्रो तरिकाले निर्देशन दिनुभएछ, म उहाँलाई बधाई दिन चाहन्छु। मलाई यहाँ साथै विश्वास छ सम्पूर्ण हाम्रो जति विद्युतको होस्, खाने पानीको होस्, रोड विभागको हो, त्यो सम्पूर्ण हाम्रो कार्यालय प्रमुखज्यूहरूले यसमा फलो गर्नुहुन्छ, आजैदेखि फलो गर्नुहुन्छ, र अहिले पनि दुईवटा समिति सिडिओ साहबले भन्नु गठन हुन्छ, एउटा भैरवको लागि एउटा बुटवलको लागि। यस कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुख श्री खेलराज पाण्डेजीलाई हार्दिक अनुरोध गर्दै धन्यवाद, नमस्कार। बिचमा धोका पाइने हो भने, किनभने हामीले भदौ जेठको 10 गते लिखित गरेर हामीले बैठक राखेर लिखित गरेर हामीले असार मसान्तसम्ममा हस्टल लाइनदेखि लिएर थकाली समाज जाने चोकसम्म दुवैतिर पिच गर्छौँ भनेर निर्माण व्यवसायको पक्षबाट पनि, सडक आयोजनाको पक्षबाट पनि, र नगरपालिका प्रमुख जिल्ला अधिकारीज्यू, तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यू बसेर, उद्योग वाणिज्य सङ्घको सभापति बसेर हामीले हस्ताक्षर गरेको हो। त्यो हस्ताक्षरको को पाना एकातिर छ, आज हस्टल लाइनबाट अगाडि दिनकै कैयौँ एक्सिडेन्टहरू भएका छन् हाम्रै आँखा अगाडि, हामीले देखिकन अब यो पीडा धेरै दिन हेर्न सकिँदैन, जनताले हामीलाई यस्तो कामको लागि भोट दिएका होइनन्, त्यस कारणले अब हामी पनि बाध्य भएर सडकमा जानुपर्छ भन्ने हिसाबले कार्यालय प्रमुखहरूलाई यहाँ बोलाएर होइन, हामी कार्यालय प्रमुख कहाँ गयौँ, यो सायद नेपालमा पहिलो होला जनप्रतिनिधिले यहाँ बोलाएर छलफल गर्नुको सट्टा हामी डेलिगेसन गएको पहिलो घटना होला। हामी मेयर उपमेयर सबै वार्ड अध्यक्ष कार्यपालिका सदस्य र अरू साथीहरू पत्रकार साथीहरू हामी 6 लेन परियोजनामा, सडक कार्यालयमा, खानेपानीमा र विद्युतमा गएर यो धेरै चाहिँ काम बिग्रियो, जनताका बिचमा जानलाई गाह्रो भयो, यो दिनकै दुर्घटनाहरू भए, यो चाहिँ अत्यन्त बुटोलको लागि लज्जास्पद काम भयो, अब सहन सकिँदैन भनेर हामी डेलिगेसन गएको हो। र मैले त्यही पनि भनेको थिएँ, अब यो काम अगाडि नबढ्ने हो र
यसमा चाहिँ अवरोध हो भने स्पष्ट भन्नु पर्यो हामी सबै जनप्रतिनिधि त्यही धरना र अनसन बस्छौँ अब हामी घर जाने स्थिति छैन अब हामी जनताको घर घर जाने स्थिति छैन हामी नगरपालिकाको कुर्सीमा वार्डको कुर्सीमा बस्नुहुँदा सडकमै धरना बस्छौँ भनेर हामीले आफ्नो कुरा प्रष्टसँग डेलिगेसन जाँदा हामीले कुरा राखेका थियौँ र काममा खासै प्रगति भएको छैन आज निर्माण व्यवसाय यहाँ आउनुभएको छ तपाईँले सक्नुहुन्न भने आजै भन्नुहोस् कुनै जरुरी छैन तपाईँलाई करकाप पनि छैन भुटोलले जनताका बिचमा गएर यो बाटो अलपत्र पर्यो भनेर हामी आफै डोरेर स्केपेटर लाएर नगरपालिकाले त्यो बाटो हामी आफै रिपेयर गर्छौँ तपाईँले बाटो बनाउनु त भएन भत्काएर जनतालाई यति दुःख दिनुभयो हाम्रै अगाडि कति दिदीबहिनीका स्कुटी पल्टिएका छन् आफैले उठाएर चाहिँ हस्पिटल लानु परेको छ योभन्दा केही दुर्दशा हुन्छ हामी त निर्माण गर्न आएको नि यस्तो दुरावस्था झन् थपिनलाई आएको हो र त्यस कारणले निर्माण व्यवसायको साथीले पहिला उठेर कमिटमेन्ट गर्छ तपाईँले यो अहिले माग्नुभएको समय फेरि हिजो चाहिँ झुक्क्याउनु भने नमाग्नुहोस् कृपया जरुरी छैन हामी पनि बुटुलको जनप्रतिनिधि भन्दा पहिला बुटुलको नागरिक हो बुटुलको नागरिक भएर बोल्न पाउने अधिकार पनि तपाईँले कुण्ठित गरिदिनु भयो र सिक्सलेन सडकले पनि तपाईँले आफूले ठेक्का दिएको निर्माण व्यवसायलाई कजाउन सक्नुहुन्न भने तपाईँले पनि पुनर्विचार गर्नुहोस् अधिकार तपाईँहरूभित्र छ मैले डिजी साहबलाई पनि भनेको छु पाल्पा पालुङ मैनादेखि हुनुहुन्छ उहाँ पनि मैले भने तपाईँको घर आँगन हो बुटोल तपाईँको घर आँगनको सडकको यो अवस्था छ तपाईँ डिजी भएर कसरी बसिराख्नु भएको छ भनेर पनि उहाँलाई मैले प्रश्न गरेको छु त्यस कारणले यो अब बुटोल र भैरुवाको जनप्रतिनिधिहरूको संयुक्त चुनौती हो र हामीले केही कुराहरू टिपोट गरेका छौँ दुवैजना मेयर बसेर सिडे साहबलाई पनि रोबर राखेर यो शर्तमा तपाईँले यो काम गर्ने भने सिग्नेचर गरेर तपाईँ ड्युटीमा बसेर काम गर्नुहोस् सिडे साहबले भन्नुभयो जसरी आज गरी आजदेखि होइन भने हस्ताक्षर नगरिकन जानुहोस् बिचमा धोका दिने भने त्यस कारणले त्यही कुरा अनुरोध गर्दै यसमा बुटोलका हकमा बुटोल नगरपालिकाको कार्यालय प्रमुखज्यू पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू उद्योगवाणी सङ्घका सभापतिज्यू विद्युत कार्यालयका प्रमुखज्यू बुटुलको खानेपानीको प्रमुखज्यू टेलिकमको प्रमुखज्यू सिक्स लेनको कार्यालय प्रमुखज्यू र निर्माण कम्पनीका तर्फबाट सुबिजीले एउटा संयुक्त समिति बनाएर सात सात दिनमा बैठक बसेर प्रगति विवरण बुटुल उपमहानगर नगरपालिकालाई पेस गर्ने र सिडिओ कार्यालयमा यसको लिखित जानकारी गराउने भदौ मसान्तसम्म लुम्बिनी प्रादेशिक हस्पिटलदेखि माइसम्मको सडक त्यो टुङ्ग्याउने र राजमार्ग चौरा र मिलन चोकको चाहिँ त्यो ढललाई पनि सक्ने र भैरवको हकमा चाहिँ सिद्धार्थ नगरको चाहिँ कार्यालय प्रमुखज्यू त्यहाँको उद्योग वाणी सङ्घको सभापति सिद्धार्थ नगरको पत्रकार महासङ्घको जिल्ला अध्यक्षज्यू र विद्युत कार्यालय खानेपानी कार्यालय टेलिकम कार्यालय भैरवकै र सिक्स लेन आयोजना प्रमुखज्यू र निर्माण कम्पनीको तर्फ सुबिजीले यो कमिटी यहाँ बस्ने भैरवको हकमा पनि र उहाँले कार्यालयमा सात सात दिनमा बैठक बस्दा उहाँ काठमाडौँ अनिवार्य आउनुपर्ने कार्यालयमा चाहिँ उहाँले सके आफै बस्ने नभए चाहिँ उहाँले तोकेको मान्छेले गरेको काम आधिकारिक हुने गरी चाहिँ प्रतिनिधि तोक्नुपर्ने र आजदेखि काम सुरु गर्ने यदि यो कुरामा सहमत हुनुहुन्छ भने हस्ताक्षर गर्नुहोस् होइन भने तपाईँलाई हस्ताक्षर गर्न बाध्य छैन त्यस कारणले हिजो जस्तो मलाई काम गर्न मन थिएन म थपियो करलाई यो कार्यालयले भन्ने यो कार्यालय छैन धेरै मिडियामा पनि लेखियो बुटुलको मेयरले ठेकेदारको म्याद थप्न मैले उहाँलाई देखेको दोस्रो पटक हो पहिलोपटक देखेर सिग्नेचर गराएको त सिग्नेचर उड्यो काम लागेन अब फेरि गराउने भनेको छौँ व्यवसायीको अरूको चिन्जान हुनु स्वाभाविकै कुरा चिन्जान हुन पनि सक्ला अब अहिलेसम्म त छैन राम्रोसँग चिन्जान अब लेखिदिनु त लेखिदिइहाल्नु भयो तर के भने हाम्रो दायित्व हाम्रो धर्म के भने काम हुनु पर्यो हामीलाई व्यक्तिको अरू अरू कुरासँग धेरै सरोकार छैन काम देखिनु पर्यो प्रगति देखिनु पर्यो र हामीले के भनेका थियौँ तपाईँलाई नाली बनाउन गाह्रो छ बिजुलीको पोल गाड्न गाह्रो छ खानेपानीका पाइप सार्न गाह्रो छ हस्पिटलदेखि लिएर थकाली समाजसम्मको जाने बाटोसम्म कमसेकम कालोपत्र त अलिकति गरिदिनुहोस् त्यो खाल्टा खुल्टी पुरिने गरी होइन भने दस दस दिनमा चाहिँ रिपेयर गरिदिनुहोस् बाटो रिपेयर गरिदिनुहोस् पानी आउँदाखेरि भत्किँदै जान्छ फेरि रिपेयर गर्नुहोस् बरु त्यसको खर्च नगरपालिकाले पनि लिन्छ के सुविधा हामीले गर्नुपर्छ सहयोग इन्जनमा सहयोग गर्नुपर्छ कि मेटेरियलमा सहयोग गर्नुपर्छ कि यहाँको रोलरहरू एक्सकाभेटरहरू के दिनुपर्छ कि
नगरपालिका तयार छ भनेर बारम्बार नगरपालिका तयार भएको कुरा गराउँदा आज बाटोको हालत त्यस्तो हुनु यो चाहिँ चरम लापरवाही हो। यो कुरा नोटिस गर्नु होला। सुबित जी, तपाईलाई व्यवसाय हिसाबले पछि सम्मान गर्ने कुरा काम गर्नु भएछ नि गरौँला, हैन भने तपाईको व्यवहारले तपाईलाई राम्रोसँग शब्द प्रयोग गरेर बोल्ने स्थिति रहेन। म जनप्रतिनिधि कति तल झरेर बोल्न मिल्छ मिल्दैन थाहा छैन, तर तपाईलाई सम्मान गरेर बोल्ने शब्द रहेन। तपाईले निर्माण व्यवसायलाई नै लज्जाबोध हुने गरी काम गर्नुभयो, मैले आज बाध्य भएर भन्नु पर्यो। र अझै पनि तपाईँले सक्नुहुने नि हस्ताक्षर नगर्नुहोस् र हस्ताक्षर गर्नुहुन्छ नि समयमा काम पुरा गर्नुहोस्। र यो सोबिपीको अधिकार तपाईँमा छ र तपाईँले बोलेपछि यो कार्यक्रम समापन गर्नेछु। ल धन्यवाद। ल आएर मञ्चमा बोल्नुहोस् र कमिटमेन्ट भने गर्नुहोस्, सक्नुहुन्छ नि सक्दिनँ भन्नुहोस्। मैले यो कार्यालय प्रमुखलाई पेस गरे जुन वर्क सेड्युल पेस गरेको छु त्यो अनुसार मैले काम सम्पन्न गर्ने प्रतिबद्धता गर्न चाहन्छु म मेरो छात्रले। ल यही अनुसारको माइनेट हुने जानकारी गराउँदै ठिकै छ होइन, यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल। विशेष अनुगमन सहजीकरण समिति गठन गरी काम अगाडि बढाउनु, आम जनताको बीचमा प्रतिबद्धता बमोजिम काम गर्ने संकल्प निर्माण व्यवसायले गर्नु भनेको राजमार्ग चौरादेखि चिडिया खोलासम्मको बाटो निर्माण गर्न उपमहानगरपालिकाको पूर्ण लगाव हो भन्ने प्रश्न बुझिन्छ। यो कार्यले उपमहानगरपालिकाले यो बाटोप्रति चासो नै देखाएन भन्नेहरूको लागि गतिलो जवाफ हो भन्ने बुझ्नुपर्छ। यी र यस्ता काममा उपमहानगरपालिका निरन्तर अगाडि बढोस् भन्ने सबैको चाहना हो। आजको सामग्री यहाँलाई कस्तो लाग्यो? यो सामग्रीसँगै आजको यो कार्यक्रमबाट प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी, शङ्कर भाइलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि आग्न चाहन्छु। नमस्कार।